तपाईहरु हेर्दै हुनुहुन्छ म्याक्स आईटी नलेज युट्युब च्यानल है त तपाई त्यहाँ गएर मेरो अरु पनि भिडियो हेर्न सक्नुहुन्छ अहिले चाहिँ म यो मोबाइल यदि तपाईको हरायो हैन मोबाइल हरायो कसैको चोर हो अब त्यो मोबाइलको तपाईसँग बिल बुक छैन आईएमआई नम्बर छैन भने अब कसरी थाहा पाउँ त्यदि आईएमआई छ भने अब मेरो यो मोबाइल हराएको छ अहिले चाहिँ यो मोबाइल लगइन भएको छैन लगइन यदि उले अन गरेको थियो भने हामी मैबाट चाहिँ फाइन्ड लोकेसन बाट चाहिँ म उसको मोबाइल पत्ता लाउँथे त्यो मोबाइल पत्ता लाउँथे तर अहिलेसम्म लगइन गरेको छैन हेर्नुहोस् अब लगइन नभएपछि कसरी थाहा पाउँ त पहिलो नम्बर तपाईँसँग दुइटै थाहा छैन तपाईँसँग जिमेल आइडी पनि थाहा छैन तपाईँसँग चाहिँ त्यो मोबाइलको आइएमआई नम्बर थाहा छैन भने कसरी थाहा पाउँ त दुइटै त चाहियो नभएपछि तपाईँ निवेदन हालेर पनि तपाईँको अर्थ नम्बर अथवा गोविन्द राई हुन्छ निवेदन हाल्नु आइएमआई नम्बर हुनुपर्छ होइन त्यसले गर्दाखेरि सबभन्दा सुरुमा के गर्ने त मैले यहाँ गरिरहेको छु होइन मेरो यो देखाइरहेको छ यहाँ है खास सुरुमा गर्ने भनेको जस्तै यहाँनिर जाने फाइन्ड माई डिभाइस गर्ने ओके फाइन्ड माई डिभाइस यहाँ खोलेपछि तपाईँको फाइन्ड माई फोन यसरी खुल्छ यसरी खोलेपछि अब मैले यहाँ अलरेडी गरिसकेको छु अनि यहाँनिर गए यस्तो यस्तो खुल्छ क्या फाइन्ड माई डिभाइस अब यो गर्नलाई के गर्नु पर्यो भन्दा सबभन्दा पहिले त्यो यो चाहिँ तपाईँको यो क्रोममा त्यो जिमेल आइडी लगइन हुनु पर्यो जस्तै मैले यो जिमेल आइडी लगइन गरेको छु होइन यहाँ हाम्रो म्याडमको उसको मोबाइल हराएको यो जिमेल आइडी लगइन यो जिमेल आइडी लगइन गर्न तपाईँको जिमेल आइडी थाहा छैन थाहा छैन भने अब के गर्दा सुरुमा फर्स्ट स्टेप लिनु पऱ्यो थाहा छैन भने सबभन्दा सुरुमा तपाईँले यहाँनिर जस्तै यो क्रोममा जाने क्रोममा आएपछि यहाँनिर यहाँ साइन इन गर्नु पऱ्यो मैले अब यो इल्लो मानिलिउँ खाता जोड्यो अर्को यहाँनिर साइन इन गर्नु पऱ्यो होइन हिन्दी छ यसलाई मैले इङ्ग्लिसमा बनाउनलाई यहाँ इङ्ग्लिस चेन्ज गर्नु पऱ्यो यहाँ इङ्ग्लिस गरेँ मैले हामी नेपाली होइन इङ्ग्लिस हुन्छ यहाँ फोन नम्बर हाल्ने यहाँ फोन लिएछ फोन नम्बर हाल्ने हो जस्तै यहाँ फोन नम्बर हालेपछि तपाईँले एउटा कोड दिन्छ होइन अनि त्यसपछि नेक्स्ट गर्दै जाने हो त कोड हाल्यो यहाँ कोड हाल भन्छ कोड हालेपछि तपाईँले नयाँ तपाईँको जिमेल आइडी देखाइन्छ जिमेल आइडी देखेपछि तपाईँले नयाँ पासवर्ड हालेर लगइन गर्नुहुन्छ सर जिमेल लगइन गर्नुहुन्छ त्यो मोबाइल अब मोबाइलको सिमै छैन कसरी कोड लिने भन्नुहुन्छ होला हो तपाईँको हराएको सिम तपाईँको नाममा छ भने त एनसेल सेन्टरमा गएर एनसेल सेन्टरमा गएर तपाईँले यो सिम हरायो मेरो चोरी भयो भने नाम तपाईँको नाममा छ भने तपाईँको नाम हेर्दा तपाईँ लाइसेन्स देखाउनुहुन्छ त्यो भएपछि उसले अर्को सिम दिन्छ 50 रुपियाँतिर हो त सिम नयाँ मोबाइल आयो नयाँ मोबाइल आएपछि तपाईँको लगइन गरेँ तपाईँको यता ल्यापटपमा लगइन गर्दाखेरि तपाईँको लगइन हुन्छ जस्तै मैले यो आइडी मैले लगइन गरेँ अब लगइन भएपछि तपाईँको यसरी फाइन्ड माई डिभाइस गर्ने माई फोन गर्ने त्यो जिमेल आइडी हुनु पऱ्यो फेरि हो त्यो जिमेल आइडी भएपछि फाइन्ड माई फोन गएपछि यसरी खुल्छ यसरी खोलेपछि तपाईँले अब यहाँनिर तपाईँले यो क्लिक गर्नुभयो भने जस्तै रियलमीको यो आरएक्स आरएमएक्स 3612 चाहिँ यो 9i 5G हो यो मोबाइल चाहिँ तर यसको चाहिँ मोडल भने यसरी देखाउँदो रहेछ त्यो बिलमा पनि यो मोडल हुन्छ है त अनि यो देखाउँदो रहेछ अनि यसरी भएपछि अब यदि यो मोबाइल यदि अन थियो उसले चाहिँ नेट कनेक्ट गरेको थियो अन थियो भने त्यहीँबाट चाहिँ कहाँ छ देखाइहाल्थ्यो अहिलेसम्म अन गरेको छैन लास्ट कहिले छ लास्ट सिन भनेको यहाँ कहिले छ त भन्दाखेरि लास्ट सिन 19 सेप्टेम्बर 2023 भनेको हराएको दिनदेखि नै त यो मोबाइल अन छैन ओके फर्स्ट रजिस्टर कहिले भएको थियो 18 मार्च 2023 अझै पनि एक महिना वारेन्टी छ मोबाइलको अनि अब यहीँबाट चाहिँ सबै गर्न सकिन्छ कि जस्तै अब यहाँबाट यदि यहाँबाट प्ले साउन्ड गर्न सकिन्थ्यो रिङ गर्न सकिन्थ्यो त्यो मोबाइल अन छैन क्यानट फाइन अन छैन प्ले साउन्ड गऱ्यो भने रिङ त्यो मोबाइल रिङ बज्छ टिन गरेर रिङ बत्थ्यो यहाँनिर होइन सायद उसको बजिरहेको पनि छ होला अब मैले यहाँ सेक्युरिट अब बजाउनेलाई सेक्युरिट गर्दै मैले अब यहाँनिर अहिलेको नयाँ पासवर्ड मैले यहाँनिर नयाँ पासवर्ड होइन मैले यहाँ कपी गरेर यो पेस्ट गर्दै यहाँनिर पेस्ट गर्दै जुन नयाँ पासवर्ड भनेको तपाईँले जिमेल रिकभरी गर्नुभयो नि तपाईँको फोन नम्बर हालेर जिमेल रिकभरी गर्नुभयो जिमेल मलाई पनि यो जिमेल आइडी थाहा थिएन अब त मेरो मिसेसलाई पनि जिमेल आइडी थाहा थिएन के हो भनेर ऊ जो जुन फोन नम्बर हालेपछि जिमेल आइडी देखाइन्छ हो त गरेपछि अनि यहाँनिर मैले अब त्यो नयाँ पासवर्ड बनाएपछि मैले यता कपी पेस्ट गरेँ यसरी गरिदिनु भने तपाईँले यहीँबाट तपाईँ त्यो मोबाइल लग गर्न सक्नुहुन्छ है मैले मोबाइल लग गर्थेँ ए सेक्युर भयो अनि अब इरेज तपाईँको डकुमेन्ट सबै छ भने इरेज पनि गर्छ हुन्छ यहीँबाट अब तपाईँले यदि त्यो मोबाइलको इम्पोर्टेन्ट डकुमेन्ट छ त्यसले हेर्छ खोलेर प्याटर्न लक तोडेर हेर्छ भने चाहिँ इरेज यहीँबाट गर्छ भने इरेज डिभाइस यहाँ प्रमाणित इरेज रियलमी भन्दा इरेज गरिदिने होइन उसले मोबाइल अन गर्ने भने यहाँ के भन्दैछ यहाँ पढ्नु यहाँ अल डाटा विल बी द परमानेन्टली डिलिट फ्रम दिस डिभाइस आफ्टर यु विल डिभाइस ह्याज बिन इरेज यु क्यान नट लोकेटेड इट यु क्यान नट लोकेट इट इफ यु डिभाइस इज अफलाइन इरेजिङ विल बी
being when I next comes online. Online with the automatic erasing. Offline was how the erasing will be the when online was your erasing. To erase your device, you may need to sign on your Google account again. Erase device got in. I will on go to erasing. Yes, sorry. Once continue. On a verify go one the job. Next got the mailing. Next. In a sudo hido yara. किनभने पहिलो पासवर्ड जुन म जुन हालेको छ त्यही हुन्छ के जस्तै म बनाएर रजिस्टर गर्दा पासवर्ड हालेको त्यही बसिराको हुन्छ हो रियलमी यदि त्यही भएर कसैको सेकेन्ड मोबाइलहरू कसैले हराएको छ भने अलिक नयाँ लेटेस्ट मोडल छ भने उसले यसरी ट्रेस गरिरहेको हुन्छ अब मैले पुलिस केस पनि हालिदिएको छु होइन अब यो यसको भनेको अझ यहीँबाट नै सकिन्छ तपाईँले साइबर ब्युरोमा यहीँबाट नै हाल्न सक्नुहुन्छ होइन कसरी हाल्ने भनेर मैले हिजो मैले हालिदिए अरे गरिदिएको थिएँ त्यसको वेबसाइट छ त्यसमा मैले हिजो सबै हालिदिइसकेको छु यहाँ हालिदिएको छु रिपोर्ट हालिदिएको छु जुनसुकै जहाँ सुकेको मोबाइल पसलले किन्नुहोस् त मोबाइल किन्यो भने फस्छ क्या यो नमिटर पर्छ चारवटा मोबाइलहरू आएको छ होइन सबैको अब अरू भाइहरूको थाहा थिएन यो जिमेल आइडीहरू भएपछि यसरी गर्न सकिन्छ रिकभरी मेसेज केही मेसेज छोड्ने वार्निङ दिँदै मैले मेसेज छोडिदिइरहेको छु प्लिज रिटर्न माई मोबाइल अदरवाइज क्याच यु लेखिदिएको छु फोन नम्बर नै हालिदिएको छु अनि सेभ गरिदिइरहेको छु बार बार उसले अन गरेर यो वार्निङ उसकोमा जाओस् भनेर अन मात्र गरोस् त मोबाइल त्यहीँबाट उसकोमा यो घन्टी पनि बज्छ यो वार्निङ पनि जान्छ डराले उसले थुर्थुर भएर मोबाइल फिर्ता गर्छ त कहाँहरूलाई फालिदिन्छ के गर्छ जहाँ चाहिँ फालोस् न जहाँ अन गरोस् न त्यसको लोकेसन यहाँ सुई यहाँ खुले आइहाल्थ्यो यहाँ लोकेसन देखाएको छैन यदि यो मोबाइल अन थियो भने लोकेसन देखाउँछ कसरी देखाउँछ त लोकेसन भन्दाखेरि म अर्को मेरै आइडीमा लगइन गरेर देखाइन्छु होइन ल एडी अकाउन्ट गरेँ मैले जस्तै रनिङमा दिउँ अर्को मैले यहाँ मेरो जिमेल आइडी धेरै छ नि यहाँ मैले लगइन गरेको छु मैले अर्को यहाँ अर्को पनि मेरोमा लगइन छ भनेपछि मेरो पुष्प मैले लगइन गरेँ यहाँनिर लेखेँ मैले चिनी किबोर्ड छ राम्रो यहाँ मैले लेखेँ कहाँबाट यही खोलो फेरि सुजन मेरो त यहाँ मैले लेखेँ फाइन्ड माई डिभाइस सिधै आइहाल्यो यहाँनिर यसलाई मैले फाइन्ड माई डिभाइस एन्ड्रोइड ल माई फोन ओके हेर्नु मेरो फोन मै छ नि रेडमी नोट 8 आयो यहाँ ओके यहाँ मैले कन्टिन्यू गरेँ यो सबै देखाइन्छ लोकेसन देखाइन्छ कहाँ छ भनेर कहाँ देखाइदियो यसरी देखाउँछ क्या दमाइटा बजार दमाइटा बजार प्रथमा नम्बर पहिला 8 नम्बर दमाटा बजार सयपति बोर्डिङ स्कुल यतापट्टि रहेछ यहाँनिर छ आइस पछि यो मेन हाइवे उलारी समुटाको हाइवे यहाँ विराटनगर रोड लेखिदिएको छ यतापट्टि यसलाई मैले अझै जुमिङ गरेर यहाँ प्लसमा गरेर हेरेँ भने ए कहाँ छ दमाटा चोक दमाटा चोकदेखि यतापट्टि अलिकति भित्र आउँदाखेरि सुम्निमा कार्किस्टो डम्रा इटारे बतायो ओजा भाँडा पसलमा चाहिँ यसरी भक्कै त्यहाँ उलारी हाम्रो रोड भन्छ त्यसलाई म्याक्स कम्प्युटर भनेको मेरो साथीको पसल यहाँ थियो थापा कल सेन्टर दमेटा बजार जीवन अधिकारी स्टोर यसरी देखाउँछ यहाँनिर छ मेरो पोलिस अब मैले यहाँ रिङ बजाइदियो भने कति पर्सेन्ट ब्याट्री छ है सबै त्यहाँ रिङ बजाएर रिङ बजा चुइँ गरेर हेर्नु है त म प्ले साउन्ड गर्छु है त यहाँनिर प्ले ए मेरो यसरी रिङ बज्छ स्टोभ रिङ प्ले साउन्ड बज्छ क्या मोबाइल अफ गरेर पनि हेरौँ है त अफ गरेर बज्छ बज्दैन रहेछ ल
स्विच अप गरे मोबाइल अफ गरे मैले लोकेसन हेरौँ फेरि टेस गरेर अन गरे यहीँबाट मेरो आइएमआई सबै देखाइन्छ मैले प्लेसन गरेँ त एकचोटि हुन्छ हुँदो रहेछ अफमा त भएन मोबाइल स्विच अफ छ मोबाइल पनि चल्नलाई त बेटी आउनु पऱ्यो बेटी लगेको हुनु पऱ्यो स्विच अन हुनु पऱ्यो त्यसले गर्दाखेरि बजेन त्यही भएर मोबाइल अफ भएपछि यो कन्डिसन लागु हुँदैन यदि उसले मोबाइल अन गरिदियो भने हामीले यहाँ पठाएको नोटिस यहाँ पठाएको यहाँ गरेको एक्सनहरू सबै उसको मोबाइलमा त्यो मोबाइलमा गर अब मैले पठाएको म्यासेजहरू उसले अन गर्ने बित्तिकै त्यो म्यासेज अटोमेटिक सो गर्छ डिस्प्लेमा आउँछ त्यही भएपछि उसको अलिकति केही मात्रामा दिमाग लच्किन्छ र फिर्ता गर्छ भन्ने एउटा आश चिनो आश छ र पनि मैले आइएमआई सबै दर्ता गरिदिइसकेको छ यदि उसले कहीँ लगेर बेच्यो भने पनि सक्यो क्या किन्ने मान्छे फँसो किन्ने मान्छे चिनेजानेकोबाट किन्यो भने त्यहीँबाट क्यान नट रिच दिस डिभाइस भनौँ यहाँ भनेपछि मोबाइल अफ छ भने हुँदैन उसले यदि म अन गर्नु पऱ्यो मैले मोबाइल अन गरेँ भने क्यान नट रिच भनेछ नि अहिले यो मोबाइल मैले यदि अन गरेँ भने यहाँ क्यान नट रिच डिभाइस भन्नामा एक्टिभ देखाइन्छ यसरी थाहा पाउँछ थाहा हुन्छ लोकेसन ट्रेस गर्ने भनेको यो रिफ्रेस गऱ्यो भने लास्ट सिन वान मिनट हो यसरी देखाइन्छ लास्ट सिन अब कहाँबाट यहाँ पनि देखाइदियो होला ए लास्ट सिन सेप्टेम्बर 22 आज होइन सेप्टेम्बर सेप्टेम्बर 22 वान मिनट हो देखाइदिन्छु अनि लोकेसन पनि देखाइसक्यो यहाँनिर छ भनेर ओके यसरी थाहा हुन्छ तर भिडियोमा न त मोबाइल अन छैन यहीँ सर मैले लगइन गरिरहेको छु यहाँ अर्को क्रममा होइन मैले लगइन गरेर छोडिदिइरहेको छु यहाँ फाइन माई डिभाइसमा है क्यानटिज भनिरहेको छ रियलमीको 30,000 किनेको मोबाइल सुहा एक वर्ष नचलेको न सुहा भयो यस कनेक्ट डिभाइस गरिरहेको छु अनै छैन मोबाइल वायरिङ गरेको वायरिङ यहाँ कमान गर्दा आउँछ डिभाइस लक भन्दैछ अब मैले वाइफाई अन गरेँ हेर्नु त वाइफाई अन गर्दा के गर्दा छ मैले कनेक्ट हुनुपर्छ पर्दैन भन्ने कुरा नि हो जस्तै मैले यहाँ रिफ्रेस गरेँ यसलाई नेट पनि हुने पऱ्यो बिना नेट यसले काम गर्दैन इन्टरनेट सिम नम्बरबाट मोबाइल नम्बरबाट चाहिँ भनेको ट्रेस गर्न चाहिँ एनसेस सेन्टरमा नि मैले दिएको छु उनीहरूले मोबाइल नम्बर ट्रेस गर्छ होइन अब त अरू कुनै मोबाइल सिम हालेको छ भने त्यहीबाट उसले त्यो यो आइएमआई नम्बर यो आइएमआई नम्बरमा लागेको सिम कुन लाग्यो भने पत्ता लगाइदिइहाल्छ क्यानट रिच भइसक्यो किनभने हामीसँग नेट छैन त कम्युनिकेसन हुनु पऱ्यो नि त पक्कै पनि मान्छेले चोर्नेले त लगेर बेच्छ बेचेपछि उसले त युज गर्छ उसले युज गरेपछि हामीले आइएमआई दर्ता गरेको छ आइएमआई दर्ता गरेपछि भनेको त्यो उसले नयाँ नम्बर हाल्ने दियो भनेको पक्कै दर्ता भएपछि वारिङ आउँछ वारिङ आएपछि यो यो नम्बर लाग्यो भनेर नोटिस दिन्छ त्यो फोन त्यसमा फोन नम्बर हालेर त्यसको जिमेल आइडी फलो गरेर हामीले त्यसलाई पक्राउन सक्छौँ अब यदि सिरिज यहीँबाट सबै गर्न सक्यो आफ्नो मोबाइलको उसले यदि अनर यदि यसले अटोमेटिक हालिदिइहाल्छ यो अब यो कसरी त अब यो सबै आइएमआई त यसरी थाहा पायो यहाँ आई नम्बरमा क्लिक गरेपछि आइएमआई देखाइदिएपछि होइन यो आइएमआई आफ्नो यो टिभी राख्ने अब यदि बिल तपाईँसँग छैन भने ओरिजिनल बिल छैन भने यहाँबाट आइएमआई नम्बर भएपछि तपाईँले कसरी दर्ता गर्न सक्नुहुन्छ साइबर ब्युरोमा भनेर मैले यहाँ हिजो गर्न त गरिरहेको थिएँ युट्युब यो पनि युट्युब चाहिँबाटै हेरेरै गरेको थिएँ गर्न त होइन हाउ टु लक मैले हिजो डिभाइस लक भन्थ्यो मेरो पनि
यदि चेक गरेको वार्निङ आगुवाइ छ, यदि भएपछि उसको नि वार्निङ आगुवाइ रहन्छ मुटु त त्यसै नै काम छ भनेर। युट्युबमा धेरै छ तपाईँले हाउ टु फाइन्ड मा लस्ट माई फोन भनेर त्यहाँ धेरै सिकाउँछ, लोकेसन सिकाउँछ अनि पुलिस केस कसरी हाल्ने त्यो सिकाएको हुन्छ। युट्युबमा धेरै छन्, धेरै थोक हालेका भिडियो छन्। मैले पनि मोबाइलमा हेरेरै गरेको होइन, म पनि अब यो सबै युट्युबरले नै सिकाउने हो। युट्युबमा छन् यस्तै भिडियो, मेरो पनि युट्युब तपाईँहरू म्याक्स आइडी नलेज युट्युब च्यानलमा गएर तपाईँ ल्यापटप सम्बन्धीको कम्प्युटर सम्बन्धीको नलेज लिन चाहनुहुन्छ म्याक्स आइटी नलेज सर्च गर्नुहोस् युट्युबमा गएर, त्यसमा म्याक्स कम्प्युटरको लोगो छ त्यसमा क्लिक गरेर तपाईँ हेर्न सक्नुहुन्छ। आइडी सम्बन्धीको नलेज लिन चाहनुहुन्छ भने त्यहाँ गएर तपाईँ हेर्न सक्नुहुन्छ है त। अर्को भिडियोमा म कसरी यो दर्ता गर्ने, आइएमआई दर्ता कसरी गर्ने, पुलिसकोमा गयो के भन्ला, कसो भन्ला, कहिले गर्ला भन्ने हुन्छ। यसरी आइएमआई दर्ता गर्नु, यसरी दर्ता गर्नु, तपाईँले चाहिँ साइबर ब्युरोमा दर्ता गर्नुभयो भने त्यहीँबाट उनीहरूले ट्रेस गरिरहेको हुन्छ। हस् धन्यवाद। बाँकी अर्को भिडियोमा तपाईँले यो आइएमआई कसरी दर्ता गर्ने, कसरी चाहिँ मोबाइलवालाको रिपोर्ट गर्ने भन्ने कुराहरू म सिक्नुहुन्छु। अहिलेलाई यति नै।